हेलो एन्ड नमस्ते गाइज। आज चाहिँ म तपाईँहरू सामु कन्जर्भेसन अफ लिनियर मोमेन्टम भन्ने बुझाउन गइरहेको छु। यो कन्जर्भेसन अफ लिनियर मोमेन्टम चाहिँ मोस्ट रिपिटेड क्वेसन भनेर पनि चिनिन्छ। जस्तै यो चाहिँ धेरैपल्ट स्टेटमा इक्जाममा आइसकेको हुनाले मैले यसको भिडियो बनाउँदैछु। यसलाई चाहिँ हामीले दुई तरिकाले प्रुभ गर्न सक्छौँ। मैले यहाँ दुई तरिका नै भनिदिएको छु, तर एउटा तरिका चाहिँ बेटर छ, अर्को चाहिँ सर जान्ने हुनुभयो भन्दै गर्नु। फर्स्टमा त यसले भनेको छ The law of conservation of linear momentum state that when no external force act on a system of two colliding तपाईले पढिहाल्छ। जब पनि कुनै दुईटा सिस्टम यदि कुनै एक्सटर्नल फोर्स बिना ठोक्यो भने पनि त्यसको चाहिँ फाइनल मोमेन्टम र इनिसियल मोमेन्टम सेम हुन्छ, कन्जर्भ हुन्छ, लस हुँदैन भनेको छ। तपाईले यो माथिको गाह्रो मुनिको पनि लेख्न सक्नुहुन्छ। It states that if no external force is applied on a body, then total linear momentum before collision equals to the total linear momentum after collision। जस्तै ठोक्किनु भन्दा अगाडिको लिनियर मोमेन्टम र ठोकिएको पछाडिको लिनियर मोमेन्टम चाहिँ सेम हुन्छ अरे। यदि एक्सटर्नल फोर्स यदि बाहिरी फोर्स लागेन भने कुनै पनि आइसोलेटेड सिस्टममा। अब म अर्को स्लाइडमा जान्छु। जस्तै हामीले यसमा ध्यान दिनुपर्ने कुरा चाहिँ न्युटन सेकेन्ड ल भनेको फोर्स इक्वल्स टु डिपी डिटी, यो भनेको फोर्स इक्वल्स टु एमए बाटै निस्केको डिराइभ भएको फर्मुला हो। यो तपाईँले त्यो 10 मा फोर्स इक्वल्स टु एमए पढे तापनि अहिले चाहिँ फोर्स इक्वल्स टु चेन्ज इन मोमेन्टम बाई चेन्ज इन टाइम टेकन डेल्टा पी बाई डेल्टा टी भनेर पढ्नुपर्छ। अनि न्युटन थर्ड ल अफ मोसन त एभ्री एक्सन हेज इक्वल एन्ड अपोजिट रियाक्सन। यो हाम्रो न्युटन थर्ड लको धेरै काम हुनेछ, त्यही भएर यसलाई याद राखिराख्नु होला। त्यसपछि यो अघि भनेकै कुरा हो, मोमेन्टम चाहिँ बिफोर एन्ड आफ्टर कोलाइजन चाहिँ सेम हुन्छ अरे यदि एक्सटर्नल फोर्स चाहिँ लागेको छैन भने। यति तिनवटा कुरा चाहिँ ध्यान दिनुपर्छ। अनि अब नेक्स्ट स्लाइडमा जान्छु म। अनि एउटा यो चाहिँ फर्स्ट तरिका हो। एउटा कुनै दुईटा मास लियौँ हामीले, अनि त्यसको चाहिँ एउटा चाहिँ इनिसियल भेलोसिटी u1 र अर्को इनिसियल भेलोसिटी u2 मा हिँडिरहेछ अरे, एउटा ए अब्जेक्ट र बी अब्जेक्ट। यदि त्यो सर्टेन टाइममा गएर त्यो दुईटामा कोलाइजन हुन्छ। कोलाइजन भएपछि यो एमा भएको फोर्स बीमा लाग्छ र बीमा भएको फोर्स एमा लाग्छ। यो अहिले म बुझाउँछु, अलिकति कम्प्लेक्स छ यो चाहिँ। अनि त्यसपछि ठोकिसकेपछि फेरि उनीहरूको ए फाइनल भेलोसिटी v1 मा मुभ गर्छ, m2 फाइनल भेलोसिटी v2 मा मुभ गर्छ। जस्तै यो ठोकिनको लागि कन्डिसन चाहिँ u1 चाहिँ u2 भन्दा ग्रेटर हुनुपर्छ। जस्तै u1 र u2 को एउटै छ भने त त्यो कन्स्टेन्ट डिस्प्लेस ग्याप छोडेर एकै डाइरेक्सनमा हिँडिरहेछ नि त। जस्तै u1 चाहिँ धेरै भयो भने त अलिक अगाडि आएर u2 सँग कोलाइजन हुन सक्छ। यो चाहिँ कोलाइजन भएपछि फेरि यिनीहरू छुट्टिएर हुन्छन्। कन्डिसन चाहिँ कोलाइजन हुनको लागि u1 चाहिँ u2 भन्दा ग्रेटर हुनुपर्छ। अनि अघि हामीले भनेको थियौँ वी नो f इक्वल्स टु डिपी बाई डिटी चेन्ज इन मोमेन्टम बाई टाइम टेकन। चेन्ज इन मोमेन्टम गर्दा चाहिँ फाइनल मोमेन्टम माइनस इनिसियल मोमेन्टम गर्नुपर्छ। जस्तै मोमेन्टम भनेको फर्स्टमा बुझ्नु पर्दाखेरि पक्नुहोस् है। मोमेन्टम भनेको हामीले बुझ्नु पर्दाखेरि p इक्वल्स टु एमबी हो। मोमेन्टम भनेको p इक्वल्स टु एमबी को डिरेक्सन पनि हुन्छ। p इक्वल्स टु एमबी मोमेन्टम भनेको। अनि मोमेन्टम भनेको चाहिँ हामी जस्तै चेन्ज इन मोमेन्टम हो नि त डिपी भनेको। त चेन्ज इन मोमेन्टम गर्दाखेरि चाहिँ हामीले फाइनल मोमेन्टम यता आएको मोमेन्टम माइनस इनिसियल मोमेन्टम गर्नुपर्छ। जस्तै हामीले इनिसियल मोमेन्टम गर्नुपर्छ। जस्तै हामीले यहाँ फोर्स एक्सपिरियन्स हामीले ए बडीमा निकाल्दैछौँ। हामीले ए बडीमा निकाल्दैछौँ भने ए को लागि यो भनेको इनिसियल हो, यो भनेको फाइनल हो। जस्तै सुरुमा मैले भने फाइनल निकाल्नुपर्छ। जस्तै यहाँ भेलोसिटी के भयो, अब भेलोसिटी भनेको v भयो, अनि इनिसियलमा u भयो। तपाईँहरूले बुझिहाल्नुहुन्छ। अनि त्यो डिटी भनेको डिटी भइहाल्यो, त्यही छ। अनि अर्को कुरा मेन यसमा बुझ्नुपर्ने भने चाहिँ यो एमा f1 किन भएन, बीमा f2 किन भएन। यो f1 र f2 को अलिकति फन्डा छ क्या। जस्तै अघि हामीले पढ्यौँ न्युटन थर्ड ल अफ मोसन। न्युटन थर्ड ल अफ मोसनमा चाहिँ जस्तै न्युटन थर्ड ल नै भनेको छ एउटा कुनै वस्तुमा हामीले एक्सटर्नल फोर्स लायौँ भने यसले हामीतिर पनि अपोजिट फोर्स लाउँछ अरे। जस्तै हामीले एउटा फोर्स लायौँ भने यसले पनि हामीतिर नेगेटिभ फोर्स लाउँछ अरे। एभ्री एक्सन हेज इक्वल रिएक्सन्स। जस्तै हामीले यो केसमा हेर्ने भने जस्तै हामीले एउटा स्मल अब्जेक्टले एउटा बिग अब्जेक्टलाई यो हाम्रो फोर्स भयो।
एफ भयो, यो एक्सन भयो नि त, जस्तै यसलाई ठोकेको एप्सन भयो, अनि फेरि यसलाई दिने भनेको माइनस एफ भयो, अपोजिट रियाक्सन। जस्तै हाम्रो फोर्स जस्तै के छ, F1 फोर्स भनेको फर्स्ट हाम्रो लागेको फोर्स भनेको त यहाँ देखियो नि त, हाम्रो फोर्स भनेको जस्तै ए अब्जेक्टदेखि बी अब्जेक्टमा ठोकेपछि F1 त केमा रिएक्ट गर्यो त, हाम्रो बी अब्जेक्टमा F1 लाग्यो, अनि जस्तै यसले पनि त रियाक्सन फोर्स लाग्यो। एभ्री एक्सन हेज इक्वल एन्ड अपोजिट रियाक्सन हुन्छ। सुरुमा एक्सन गर्यो यसले, त्यसपछि यसको रियाक्सन फोर्समा यतापट्टि F2 लाग्यो। अहिले माइनस नलेखिराखौँ, यो बुझ्नु एकदमै जरुरी छ है। जस्तै फर्स्टमा म फेरि भन्छु, जस्तै ए भनेको सानो छ, यसले एक्सन गर्यो, यसले ठोकेको नि त, एबाट एक्सन भयो, एक्सन भएपछि यसमा भएको फोर्स बीमा गयो, अनि बीले फेरि रियाक्सन गर्दाखेरि अपोजिट रियाक्सन गर्नुपर्छ, अनि अपोजिट रियाक्सन गर्नको लागि चाहिँ बीले फेरि यतापट्टि फोर्स एप्लाई गर्छ, त्यो चाहिँ F2 भएर जान्छ। यति बुझ्नुभयो होला, यो यति छ। अनि यो चाहिँ सिमिलरली फोर्स एक्सपिरियन्स बाई बी इज, अहिलेको F2 निकाल्यौँ, जस्तै अहिलेको यो एमा F2 छोड फोर्स एक्सपिरियन्स बाई ए भनेर F2 निकाल्यौँ M1 को। अब चाहिँ फोर्स एक्सपिरियन्स बाई बी भनेको छ। फोर्स एक्सपिरियन्स बाई बी भन्नाले हाम्रो के छ, यहाँ F1 छ नि त, फोर्स एक्सपिरियन्स बाई बी भन्नाले हाम्रो F1 छ। F1 भएका हुनाले हामीले F1 गऱ्यौँ। हामीलाई थाहा भएछ चेन्ज इन मोमेन्टम बाई टाइम टेकन। चेन्ज इन मोमेन्टम भनेको त्यही फाइनल मोमेन्टम माइनस इनिसियल मोमेन्टम, यो थाहा भएछ, यति भयो। अनि यहाँ अघि मैले भनेको कुरा यहाँ आउँछ, अकर्डिङ टु न्युटन थर्ड ल अफ मोसन द फोर्स एक्सपिरियन्स बाई ए एन्ड बी आर इक्वल एन्ड अपोजिट। जस्तै इक्वल एन्ड अपोजिट रियाक्सन भनेको छ नि। जस्तै यहाँ हामीले अघिको कुरा बुझौँ है, अघिको कुरा हामीले जस्तै यहाँ यो यताबाट यता जान्छ, यो एक्सन भयो F1, अनि यताबाट यता जान्छ, यो रियाक्सन भयो F2 भनेको छु। जस्तै हामीले के बुझ्यौँ, यो रियाक्सन भएको त माइनस हुन्छ, एभ्री एक्सन हेज इक्वल एन्ड अपोजिट रियाक्सन हो नि त। जस्तै F1 पोजिटिभ छ भने अपोजिट हुन्छ, अपोजिट रियाक्सन भयो। जस्तै म मुभ गर्छु यहाँ, जस्तै हाम्रो F1 यो भनेको रियाक्सन हो, यो भनेको एक्सन हो, अनि यो F2 भनेको चाहिँ बीले ए माथि गरेको रियाक्सन हो, त्यही भएर माइनस साइन आएको छ, अरू केही छैन। यो सेम टु सेम सार्दा पनि हुन्छ, बुकमा चाहिँ यसरी यो कमन लिएर गरेको रहेछ। कमन लिएपछि हाम्रो यहाँ मुनिबाट बाईमा टिटी भएर यो टिटी काटिन्छ, टिटी भएर काटेपछि अब हामीले जस्तै यो माइनस साइनले चाहिँ यो माइनससँग गएर प्लस बनाउँछ क्या यहाँ। जस्तै M2V2 माइनस M2V2, जस्तै माइनसले M2V2 M2V2 माइनस, अनि फेरि यो माइनसले प्लस हुन्छ, अनि M2U2, अनि यताको सेम भित्रको मल्टिप्लाई गरेको। यति गरेपछि हामीले U1 UU इनिसियल एकतिर र फाइनल हामीले फाइनल एकतिर गर्नुपर्छ मोमेन्टम। जस्तै M इन्टु B भनेको पनि मोमेन्टम हो, M इन्टु V भनेको पनि मोमेन्टम हो, यो दुइटै मोमेन्टम हो। जस्तै हामीले के बुझ्यौँ भने इनिसियल मोमेन्टम इक्वल्स टु फाइनल मोमेन्टम। जस्तै हामीले यो यत्तिकै V1 U1हरू V2, जस्तै यहाँ V1 U1 छोड्न मिल्दैन हामीले, जस्तै यता पनि V1 यता U1 छोड्न मिल्दैन। जस्तै यहाँ चाहिँ मिस्टेक भएछ, यहाँ चाहिँ U1 हुन्छ, यहाँ चाहिँ V1 को ठाउँमा यहाँ चाहिँ U1 हुन्छ, त्यही हो। हामीले जस्तै यहाँ V छोड्यौँ, जस्तै यतापट्टि हामीले यहाँ V छोड्यौँ, यहाँ U छोड्यौँ, यत्तिकै छोडेर हामीले हिन्स प्रुफ लेख्यौँ भने चाहिँ हाम्रो रङ हुन्छ, किनकि हामीले प्रुफ गर्नुपर्ने भनेकै इनिसियल मोमेन्टम इक्वल्स टु फाइनल मोमेन्टम हो नि त। इनिसियल मोमेन्टम भनेको त U हो, इनिसियल मोमेन्टम प्लस गर्दाखेरि फाइनल मोमेन्टम हुन्छ भने हामीले प्रुफ गऱ्यौँ। त्यसपछि दिस इज द टोटल मोमेन्टम बिफोर कोलाइजन, यो ल्याङ्ग्वेज आफै बनाएर पनि लेख्न सक्नुहुन्छ। जस्तै अनि यो ड्रइङमाथि चाहिँ लेट कन्सिडर टु बडी मुभिङ विथ द भेलोसिटी U1 U2 M1 M2 मास हेभिङ, अनि कन्डिसन यो हुनुपर्छ चाहिँ माथिबाट लेखिदिनु होला। यति गरेन भने 1 मार्क्स काट्छन्। यो चाहिँ वे 1 भयो, यो चाहिँ वे 2 रहेको छ। यो वे 2 पनि त्यति साह्रो सजिलै छ, अहिलेको भन्दा चाहिँ अलिक सजिलै छ, तर सर उस्तै बुझ्नु पर्नुभयो भने मात्रै बुझ्नुहुन्छ, नभए त्यो सब हुन्छ नि, कुनै कलेजमा त हुनुहुन्छ नि त, बुकमा जे छ त्यही सराइदियो आफै पढ भन्नु खालेको सरले चाहिँ अलिक बुझ्न गाह्रै हुन्छ होला।
तर पनि धेरै जसो सरले बुझ्नुहुन्छ यो मैले चाहिँ नेटमा यस्तो सर्च नेटमा यस्तो ब्राउज गर्दाखेरि भेटेको थिएँ यो लिनियर मोमेन्टम भनेको इट इज डिफाइन एज द क्वान्टिटी अफ मोसन कन्टेन इन अ बडी म्याथमेटिकली गिभन भनेको लिनियर मोमेन्टमको डिफिनेसन छ यो भनेको मोमेन्टम इक्वल्स टु एम इन्टु बी भी भनेको भेलोसिटीको डिरेक्सन हुन्छ मासको डिरेक्सन हुँदैन त्यही भएर भीको माथि मात्रै छ बुझ्ने भएको छ अनि प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टम अघि हामीले कुरा गरेको यही हो प्रिन्सिपल इट स्टेट द्याट इन एब्सेन्स अफ एनी एक्सटर्नल एप्लाइड फोर्स टोटल मोमेन्टम अफ अ सिस्टम रिमेन्स कन्जर्भ यसले भन्दा भने त्यो यदि कुनै सिस्टममा एक्सटर्नल फोर्स लागेन भने त्यो चाहिँ कन्जर्भ मोमेन्टम चाहिँ कन्जर्भ हुन्छ अरे जस्तै टु सिस्टम छ यो टु सिस्टम मुभ भइरहेछ जस्तै हामीले चाहिँ यहाँबाट एउटा बाहिरी फोर्स कतैबाट यता कतैबाट मुभ लाएन भने चाहिँ यो P1 इक्वल्स टु P2 हुन्छ त्यो इनिसियल इक्वल्स टु फाइनल हुन्छ क्या कोलाइजन पछि पनि यदि एक्सटर्नल फोर्स लागेन भने यही भन्न खोजेको छ यसले अनि त्यही इनिसियल इक्वल्स टु पी फाइनल मोमेन्टम निकालेको छ जुन हामीले त्यही निकालेको हो अझै पनि हामीले हेर्नु पर्दाखेरि यहाँ आयो त हामी त U1 भनेको M1 M इन्टु U1 भनेको त इनिसियल हो यो भनेको इनिसियल भेलोसिटी भएपछि इनिसियल मोमेन्टम इनिसियल यो प्लस यो इनिसियल मोमेन्टम हो इक्वल्स टु यो प्लस यो फाइनल मोमेन्टमै हो अनि मोमेन्टमलाई पिरियड डोनेट गरिन्छ त्यही गरेको छ यसमा पनि जस्तै प्रुफ we know that F equals to ma यो भनेको F डिरेक्ट पनि गरिदिएको रहेछ ठिकै छ फोर्सको डिरेक्सन पनि हुन्छ फोर्स इक्वल्स टु ma भएको छ ठिक छ अनि F इक्वल्स टु dv m डट dv बाई dt v एक्सेलरेसन भनेको त v माइनस u हो नि त चेन्ज इन u माइनस u को त्यस चेन्ज इन भेलोसिटी हो नि त एक्सेलरेसन भनेको हो त्यो बाई 2 चाहिँ नभन्नु होला अब यहाँ यसो अलिक ठुलो मास भएपछि चेन्ज इन भेलोसिटी नै भनेर पढ्नुपर्छ ए भनेको चेन्ज इन भेलोसिटी हो यति बाई 2 भन्दा पनि बाई 2 ले यता एफमा डिभाइड गर्दाखेरि पनि जे जस्तो अहिले बुझाउँदिन त्यो सजिलै छ एफ इक्वल्स टु जस्तै भेलोसिटी भयो यो ए भनेको चेन्ज इन भेलोसिटी भयो डिभी भनेको स्मल चेन्ज इन भेलोसिटी अनि एमकेएम ठिकै छ अनि जस्तै हाम्रो डिएमबी एमबी भनेको त अघि हामीले के पढेको छौँ पी इक्वल्स टु एमबी भनेर पढेको हो कि होइन P इक्वल्स टु एमभी यो P इक्वल्स टु एमभी हामीले यहाँबाट के पायौँ हामीले P पायौँ यो P जस्तै एमबीको ठाउँमा हामीले यसको ठाउँमा यो Pलाई लेट गरेपछि अनि जस्तै हामीले कन्डिसन चाहिँ के भन्छ फोर्स एप्लाइड भएको छैन फोर्स इक्वल्स टु 0 एक्सटर्नल फोर्स इक्वल्स टु 0 भनेको छ कि छैन हाम्रो एक्सटर्नल फोर्स इक्वल्स टु 0 फोर्स इक्वल्स टु 0 भएर हामीले यहाँ 0 लेट गऱ्यौँ यो 0 लेट गरेको पनि बुझिहाल्नु पो फोर्स चाहिँ हाम्रो 0 भएर 0 लेट गरेको अनि त्यसपछि यहाँ dp बाई dt छ p भनेको त हाम्रो कन्स्ट्यान्ट छ अरे p भनेको कन्स्ट्यान्ट होइन p इक्वल्स टु कन्स्ट्यान्ट 0 भनेको कन्स्ट्यान्ट हो ठिकै छ डिफ्रेन्सिएसन अफ कन्स्ट्यान्ट इज 0 जस्तै p भनेको हाम्रो कन्स्ट्यान्ट छ अरे कुनै एउटा भ्यालु छ अरे जस्तै नम्बर जस्तै 1 छ अरे जस्तै हामीले म्याथमा डेरिभेटिभमा पढेको जस्तै डेरिभेटिभमा कुनैको पनि d को माथि कन्स्ट्यान्ट जस्तै कन्स्ट्यान्ट पाई होस् या कुनै कन्स्ट्यान्ट होस् त्यो भनेको जहिले 0 हुन्छ dt या dx इक्वल्स टु 0 हुन्छ जस्तै इन्टिग्रेसनमा चाहिँ तपाईको d1 बाई dx थियो भने तपाईको x प्लस c हुन्छ भनेपछि यसमा चाहिँ d1 भयो भने 0 हुन्छ क्या इन्टिग्रेसनमा डेरिभेसनमा चाहिँ त्यही भनेको छ जस्तै हामीले यही यहाँ हामीले p1 ले गरेर गऱ्यौँ अनि अर्को कन्डिसनमा p2 गरेर गऱ्यौँ भने लास्टमा दुईटाकै 0 आउँछ अनि त्यसरी गर्न सक्नुहुन्छ यो चाहिँ अलिक सजिलो छ तर अलिक बुझ्न गाह्रो छ यो तरिकाले पनि गर्न सक्नुहुनेछ तपाईहरूले यो तरिकाले पनि गर्न लास्टमा हामीले जे गरेर पनि निकाल्नु पर्ने p इनिसियल इक्वल्स टु p फाइनल निकाल्नु पर्ने हो अनि यो भनेको यसरी पनि गर्दा हुन्छ एकपल्ट सरहरूलाई सोधि हेर्नु यदि यो बना पनि हुन्छ भने तपाईहरूलाई राम्रो सजिलो हुन्छ नभए अघिको चाहिँ बेस्ट हो अघिको चाहिँ गरेर बुझ्ने भने अघिको सजिलो छ आजको लागि चाहिँ यति नै प्लिज सब्सक्राइब टु आवर च्यानल प्लिज subscribe to our channel SUBSC RIB subscribe to our channel
अनि अर्को भिडियो कुन टपिकमा चाहिन्छ कमेन्ट गर्नु होला। थ्यांक यू। You're never gonna make it, you're not good enough. There's a million other people with the same stuff. You really think you're different? Man, you must be kidding. Think you're gonna hit it, but you just don't get it. It's impossible, it's not probable, you're irresponsible.